27औं पर्वत शिखर। निश्चय नै उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं। यशाया 53 अध्यायको 4 देखि 8 पदसम्म। प्रभु येशू ख्रीष्टले कसरी हाम्रो पाप र दण्डको भारलाई उठाउनु हुने थियो भन्ने सम्बन्धमा यशाया भविष्यवक्ताले विस्तृत रूपमा भविष्यवाणी गरेका छन्। हाम्रा पापहरू, पापमय विचारहरू, शब्दहरू, कामहरूद्वारा पैदा भएको दुःखलाई उहाँले सहनुभयो। उहाँले पूरा मूल्य चुकाउनु परेको थियो। हाम्रा पापहरू, पापमय विचारहरूको कारणले प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति दुःख भोग्नुभयो। अदालतमा कोही बेला अपराध गर्ने व्यक्तिको विरुद्धमा साक्षी दिने व्यक्ति नै उनीहरूले पाउँदैनन्। एकजना व्यक्तिले कसैको हत्या गर्न सक्छ, तर उसको विरुद्धमा 2 या 3 जना साक्षी हुनै पर्छ। धेरै घटनाहरूमा पुलिसले उचित साक्षी नपाएको खण्डमा केस असफल हुन जान्छ। प्रभु येशू ख्रीष्टको सम्बन्धमा चाहिँ हाम्रा पापमय विचारहरू, शब्दहरू र कार्यहरूका निम्ति दुःख भोग्न उहाँ आफैले त्यो दण्ड आफैमाथि लिनुभयो। किनकि हामी विचार, बोलीचाली र कर्म यी 3 प्रकारले पाप गर्ने गर्छौं। हाम्रा यी 3 प्रकारका पापहरूका निम्ति प्रभु येशू ख्रीष्टले दण्ड भोग्नुभयो। हाम्रा पापमय विचारका निम्ति उहाँको अनुहारमा थुकियो। हाम्रा पापमय शब्दका निम्ति उहाँलाई अपमानित गरियो। अनि हाम्रा पापमय कर्महरूका निम्ति उहाँका हात पाउमा काँटी ठोकिए, कोखामा भाला रोपिए, उहाँको शरीरमा कोर्रा बर्साइए। हामी परमेश्वरको अघि पूर्णतः धर्मी र न्यायी ठहरिन सकौं भनेर उहाँले हाम्रै निम्ति यी सबै दुःख सहनुभयो। यसले परमेश्वरको उपस्थितिमा जान स्वतन्त्रता र साहस दिँदछ र विगतमा गरेका सबै पापहरूलाई हाम्रो मानस पटलबाट हटाइदिन्छ। शैतानले हामीले विगतमा गरेका पाप कर्महरूलाई घरिघरि हाम्रो सम्झनामा ल्याउने कोसिस गर्छ। तर हामी भन्न सक्छौं, प्रभु, शैतानले मेरा विगतका पापहरूलाई मेरो सम्झनामा ल्याइरहेको छ। तर प्रभु, तपाईँ मेरो निम्ति कोर्राले प्रहार गरिनुभयो, भालाले घोचिनुभयो र थुकिनुभयो र तपाईँले मेरा सबै दोषहरूलाई हटाइदिनु भएको छ र तपाईँको धार्मिकतामा मलाई धर्मी तुल्याइदिनु भएको छ। यसले हामीलाई उहाँको उपस्थितिमा जान पूर्ण स्वतन्त्र र साहस दिँदछ। अनि हामी प्रभुबाट गिर्दा बारम्बार उठेर प्रभु कहाँ फर्किआउन उत्साह दिँदछ। यद्यपि जाँच र परीक्षाका कारणहरूले हामी लड्न या गिर्न सक्दछौं, तरै पनि हामीलाई उठाउनका निम्ति प्रभुको हात सामर्थ्य छ। बारम्बार गिर्दा हामी प्राय जसो यसो भन्ने गर्छौं, अब म कहिलेसम्म यसरी बस्नु? तर उहाँको हात हामीलाई उठाउनका निम्ति पर्याप्त छ। वर्षौंसम्म लड्दै गिर्दै फेरि पनि परमेश्वरको सामर्थ्य हातद्वारा खडा भएको र उनीहरूको दुर्बलता, कमजोरताहरूमाथि विजयी भएका यस्ता थुप्रै मान्छेहरू हामी पाउँदछौं। यसमा कुनै परवाह छैन कि हामी जत्तिकै ठूलो पापमा गिरेका किन नहौं। उहाँले हामीलाई क्षमा गर्न
र उहाँको सामर्थ्य हातद्वारा हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिनका निम्ति पूरा मूल्य चुकाउनु भएको छ। चाहे हामीले अति नै लज्जास्पद र नीच पाप गरेका किन नहौं, यसले केही फरक पार्दैन। सरल विश्वासको द्वारा हाम्रा पापहरू धुन र हामीलाई शुद्ध पार्नका निम्ति उहाँको प्रायश्चितको रगत दाबी गर्न सक्छौं र परमेश्वरको उपस्थितिमा पूर्ण स्वतन्त्रताको आनन्द उपभोग गर्न सक्छौं। 27औं पर्वत शिखर। निश्चय नै उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं। यशाया 53 अध्यायको 4 देखि 8 पदसम्म। प्रभु येशू ख्रीष्टले कसरी हाम्रो पाप र दण्डको भारलाई उठाउनु हुने थियो भन्ने सम्बन्धमा यशाया भविष्यवक्ताले विस्तृत रूपमा भविष्यवाणी गरेका छन्। हाम्रा पापहरू, पापमय विचारहरू, शब्दहरू, कामहरूद्वारा पैदा भएको दुःखलाई उहाँले सहनुभयो। उहाँले पूरा मूल्य चुकाउनु परेको थियो। हाम्रा पापहरू, पापमय विचारहरूको कारणले प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति दुःख भोग्नुभयो। अदालतमा कोही बेला अपराध गर्ने व्यक्तिको विरुद्धमा साक्षी दिने व्यक्ति नै उनीहरूले पाउँदैनन्। एकजना व्यक्तिले कसैको हत्या गर्न सक्छ, तर उसको विरुद्धमा 2 या 3 जना साक्षी हुनै पर्छ। धेरै घटनाहरूमा पुलिसले उचित साक्षी नपाएको खण्डमा केस असफल हुन जान्छ। प्रभु येशू ख्रीष्टको सम्बन्धमा चाहिँ हाम्रा पापमय विचारहरू, शब्दहरू र कार्यहरूका निम्ति दुःख भोग्न उहाँ आफैले त्यो दण्ड आफैमाथि लिनुभयो, किनकि हामी विचार, बोलीचाली र कर्म यी 3 प्रकारले पाप गर्ने गर्छौं। हाम्रा यी 3 प्रकारका पापहरूका निम्ति प्रभु येशू ख्रीष्टले दण्ड भोग्नुभयो। हाम्रा पापमय विचारका निम्ति उहाँको अनुहारमा थुकियो। हाम्रा पापमय शब्दका निम्ति उहाँलाई अपमानित गरियो अनि हाम्रा पापमय कर्महरूका निम्ति उहाँका हात पाउमा काँटी ठोकिए, कोखामा भाला रोपिए, उहाँको शरीरमा कोर्रा बर्साइए। हामी परमेश्वरको अघि पूर्णतः धर्मी र न्यायी ठहरिन सकौं भनेर उहाँले हाम्रै निम्ति यी सबै दुःख सहनुभयो। यसले परमेश्वरको उपस्थितिमा जान स्वतन्त्रता र साहस दिँदछ र विगतमा गरेका सबै पापहरूलाई हाम्रो मानसपटलबाट हटाइदिन्छ। शैतानले हामीले विगतमा गरेका पाप कर्महरूलाई घरिघरि हाम्रो सम्झनामा ल्याउने कोसिस गर्छ, तर हामी भन्न सक्छौं, प्रभु, शैतानले मेरा विगतका पापहरूलाई मेरो सम्झनामा ल्याइरहेको छ, तर प्रभु, तपाई मेरो निम्ति कोर्राले प्रहार गरिनुभयो, भालाले घोचिनुभयो र थुकिनुभयो र तपाईले मेरा सबै दोषहरूलाई हटाइदिनु भएको छ र तपाईको धार्मिकतामा मलाई धर्मी तुल्याइदिनु भएको छ। यसले हामीलाई उहाँको उपस्थितिमा जान पूर्ण स्वतन्त्र र साहस दिँदछ अनि हामी प्रभुबाट गिर्दा बारम्बार उठेर प्रभुकहाँ फर्किआउन उत्साह दिँदछ। यद्यपि जाँच र परीक्षाका कारणहरूले हामी लड्न या गिर्न सक्दछौं,
तरै पनि हामीलाई उठाउनका निम्ति प्रभुको हात सामर्थ्य छ। बारम्बार गिर्दा हामी प्राय जसो यसो भन्ने गर्छौं, अब म कहिलेसम्म यसरी बस्नु? तर उहाँको हात हामीलाई उठाउनका निम्ति पर्याप्त छ। वर्षौंसम्म लड्दै गिर्दै फेरि पनि परमेश्वरको सामर्थ्य हातद्वारा खडा भएको र उनीहरूको दुर्बलता कमजोरताहरूमाथि विजयी भएका यस्ता थुप्रै मान्छेहरू हामी पाउँदछौं। यसमा कुनै परवाह छैन कि हामी जत्तिकै ठूलो पापमा गिरेका किन नहौं। उहाँले हामीलाई क्षमा गर्न र उहाँको सामर्थ्य हातद्वारा हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिनका निम्ति पूरा मूल्य चुकाउनु भएको छ। चाहे हामीले अति नै लज्जास्पद र नीच पाप गरेका किन नहौं, यसले केही फरक पार्दैन। सरल विश्वासको द्वारा हाम्रा पापहरू धुन र हामीलाई शुद्ध पार्नका निम्ति उहाँको प्रायश्चितको रगत दाबी गर्न सक्छौं र परमेश्वरको उपस्थितिमा पूर्ण स्वतन्त्रताको आनन्द उपभोग गर्न सक्छौं।